नमस्कार सम्पूर्ण महानुभावहरुमा हाम्रो एसआरए नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइरहेको छु। आजको यस भिडियोमा रहेर डेभलपमेन्ट ब्याङ्क सेक्टरका कम्पनीहरूको लाभांश, ती सेक्टरका कम्पनीहरूमा सबैभन्दा धेरै लाभांश दिने कम्पनीहरू कुन कुन हुन्, हामी अहिले लाभांशको लागि लगानी गर्दैछौँ भने कुन कम्पनीमा लगानी गर्ने, ती कम्पनीहरूले विगतमा दिएको लाभांश हिस्ट्री कस्तो छ, अहिले Q4 रिपोर्ट अनुसार ती कम्पनीहरूले विगतमा दिएको लाभांशलाई अहिले जो मेन्टेनमा राख्न सक्छन् कि सक्दैनन् हो, यी र यस्तै विषयवस्तुहरूमा आधारित भएर आजको यस भिडियोमा छलफल गर्नेछौँ। तसर्थ पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु। डेभलपमेन्ट ब्याङ्क सेक्टरका टप 4 रिटर्न क्यापासिटी भएका कम्पनी मध्ये हामी पहिलो दोस्रो यो हुनसक्छ, चारवटा मध्ये चारवटाले नै टप दिन्छ भन्ने छैन, एउटा अलिकति धेरै हुनसक्छ, एउटा केही थोरै हुनसक्छ, त्यसमा चाहिँ चरण तलमाथि हुनसक्छ, तर लाभांश धेरै दिने कम्पनीहरू मध्येका यी कम्पनीहरू हुन्। जसमा हामीले आज पहिलो कम्पनीको रूपमा जेबिबिएललाई उठाएका छौँ। जेबिएलबी त माइक्रो फाइनेन्स सेक्टरको कम्पनी हो। जेबिबिएलको अहिलेको मूल्य 298 रुपियाँ रहेको छ। मार्केट क्यापिटलाइजेसन यस कम्पनीको 12,71,79,280 रुपियाँ 96 पैसा रहेको छ। पेड अफ क्यापिटल यस कम्पनीको 4,26,77,53,114 रुपियाँ 42 पैसा रहेको छ। 52 हाईमा यो कम्पनी 623 रुपियाँ जाँदै गर्दा लोमा 258 रुपियाँ 50 पैसामा आएको छ भने अहिले हामी लोबाट एकदमै नजिक छौँ। इपिएस यस कम्पनीको 16 रुपियाँ 44 पैसा छ भने पी रेसियो 18 रुपियाँ 13 पैसा रहेको छ। रिटर्न अन इक्विटी 12.87% छ। सेयर संरचनामा यस कम्पनीको 51.49 रहेको छ, जसमा प्रमोटर होल्डिङ 51% छ, पब्लिक होल्डिङ 49% छ, गभर्मेन्ट होल्डिङ छैन, वैदेशिक लगानी पनि छैन। Q4 रिपोर्ट सार्वजनिक गरेको भए हामी विस्तृतमा हेर्नेछौँ, गरेको छैन भने हामी विस्तृतमा रिपोर्ट हेर्दैनौँ। Q4 रिपोर्ट यसले सार्वजनिक गरिसकेको छ, जसमा रिटेन अर्निङ गिरावट छ, बोरिङ गिरावट छ, लोन एन्ड एडभान्स टु बिएफआइएस गिरावट छ, इन्भेस्टमेन्ट सेक्युरिटिज गिरावट छ, साथसाथै टोटल अपरेटिङ इन्कम गिरावट छ, डिस्ट्रिब्युटेबल प्रफिट पनि गिरावट छ। भारी नै गिरावट रहेछ, 41.72% गिरावट छ। भनिसकेपछि यो कम्पनीले विगतमा दिएको लाभांशलाई मेन्टेन गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न चिन्ह चाहिँ यसमा खडा भएको छ। जसमा इपिएस पनि गिरावट छ, बुक भ्यालु पनि गिरावट छ, रिटर्न अन इक्विटी पनि गिरावट छ। भनिसकेपछि यो कम्पनीले विगतमा दिएको लाभांशलाई मेन्टेन गर्न सक्ने सम्भावना कम देखिएको छ। हेरौँ लाभांश हिस्ट्री कस्तो रहेको छ यस कम्पनीको, जसमा यसले 67-68 आर्थिक वर्षबाट लाभांश दिन सुरु गरेको छ। 8, 12, 7, 9, 11, 10, 8, 12, 10, 15 भनिसकेपछि यो कम्पनीको रेन्ज 10% रहेको छ र यस आर्थिक वर्षमा पनि त्यही 10% रेन्जमा 10%भन्दा धेरै चाहिँ आशा गर्न सकिँदैन यस कम्पनीमा। त्यही 10%देखि 15% रेन्जमा लाभांश यसबाट आशा गर्न सकिन्छ। Q4 रिपोर्ट भने केही जुन बढ्नुपर्ने पोइन्टहरू हो, इन्डिकेटरहरू हो, पक्षहरू हो, त्यसमा गिरावट देखिएको छ। अनि दोस्रो कम्पनीको रूपमा हामी लिएका छौँ आजको यस भिडियोमा KSBBL अर्थात् कामना सेवा विकास ब्याङ्क, जसको आजको प्रतिकृता मूल्य 343 रुपियाँ रहेको छ। मार्केट क्यापिटलाइजेसन यस कम्पनीको 10,70,90,39,417 रुपियाँ 77 पैसा रहेको छ। पेड अफ क्यापिटल 3,14,25,77,89 रुपियाँ 73 पैसा रहेको छ भने 52 हाईमा यो कम्पनी 8,45 पुगेको छ भने लोमा 308 रुपियाँमा आएको अवस्था छ। अहिले हामी यो कम्पनीमा पनि लोबाट एकदमै नजिक छौँ। इपिएस 20.08 रुपियाँ छ, पी रेसियो 17.08 रुपियाँ रहेको छ, राम्रो छ। इपिएस धेरै छ, पी थोरै छ। रिटर्न अन इक्विटी 15.14% छ, बुक भ्यालु 140.03 रुपियाँ रहेको छ। सेयर संरचनामा यसको पनि 51.49 नै रहेको छ। अनि यो कम्पनीको Q4 रिपोर्ट राम्रो नै आएको छ, यसको चाहिँ ज्योतिको भन्दा राम्रो आएको छ। जसमा रिटर्न अर्निङ चाहिँ यसमा पनि गिरावट छ, लोन एडभान्स टु बिएफआइएस यसमा पनि गिरावट देखिएको छ, इन्ट्रेस्ट इन्कम यसमा पनि गिरावट देखिएको छ, साथसाथै नेट प्रफिटमा पनि गिरावट छ, डिस्ट्रिब्युटेबल प्रफिटमा पनि गिरावट भएको छ यसको। भनिसकेपछि यो कम्पनीले पनि विगतको लाभांशलाई मेन्टेन गर्न सक्ने सम्भावना न्यून देखिएको छ। जसमा 18% बोनस सेयर दिएको छ गत वर्ष यसले, तर एभरेजमा 12, 9, 6, 4, 19 छ। भनिसकेपछि अहिले तल्लो रेन्जतिर दिने सम्भावना देखिएको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरका कम्पनीहरूको
डिविडेन्ड क्यापेसिटी उच्च चाहिँ मुक्तिनाथको हो, अन्य कम्पनीहरूको जति उच्च देखिएको छैन, जसमा यी कम्पनीहरूको मूल्य चाहिँ अलिकति हाईसम्म गएको छ। 800 पुगेका कम्पनीहरू प्रशस्त रहेका छन्, 700 पुगेका, तर ती कम्पनीहरूले रिटर्न दिने सवालमा चाहिँ अलिकति हाई रिटर्न रहेको छैन। हामी यसमा आजको यस भिडियोमा साइनरे सुगा डेभलपमेन्ट ब्याङ्कलाई छुटाएका छौँ अथवा छुटेको छ, त्यो कम्पनीले पनि रिटर्न राम्रो दिन्छ, यी कम्पनीले को रेन्जमा नै रिटर्न त्यो कम्पनीले दिन सक्ने क्यापासिटी राख्दछ। अनि तेस्रो कम्पनीमा हामी लिएका छौँ एमएनबिबिएल अर्थात् मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जसको आजको मूल्य 440 रुपियाँ प्रतिकित्ता मूल्य छ। मार्केट क्यापिटलाइजेसन 24,89,26,53,309.78 रुपियाँ रहेको छ। पेड अफ क्यापिटल यस कम्पनीको 5,65,74,21,206.77 रुपियाँ रहेको छ। 92 हाईमा 834 पुग्दै गर्दा लोमा 383 आएको छ। इपिएस जो 24.22 रुपियाँ छ भने पी रेसियो 18.17 रुपियाँ रहेको छ। रिटर्न अन इक्विटी 18.42% रहेको छ। अनि बुक भ्यालु यसको 143.20 रुपियाँ रहेको छ। सेयर संरचनामा यसको पनि 51.49 नै रहेको छ। फाइनेन्सियल रिपोर्टमा प्रवेश गर्दै गर्दा हामी डिस्ट्रिब्युटेबल प्रोफिटमा प्रवेश गर्छौँ। यसको डिस्ट्रिब्युटेबल प्रोफिटमा 5% गिरावट छ। अहिलेसम्म हामीले हेरेका तिनवटा कम्पनीहरूमा नै डिस्ट्रिब्युटेबल प्रोफिट गिरावट छ। भन्नुको अर्थ यी तिनैवटा कम्पनीहरूले विगतमा दिएको लाभांशलाई मेन्टेन गर्न सक्ने सम्भावना न्यून देखिएको छ, त्यो चाहिँ सत्य कुरा हो। जो वितरण योग्य नाफा हो त्यसमा नै गिरावट आइसकेपछि कम्पनीहरूले विगतमा दिएको लाभांशलाई मेन्टेन गर्न सक्ने सम्भावना न्यून हुन्छ। अब यसको हिस्ट्री हेर्दा 50% रहेको छ, साथसाथै 27, 40, 32, 34, 21, 19, 18, 15, 18 भनिसकेपछि यो कम्पनीको हाइएस्ट 50% छ भने लोएस्ट यसको 15% रहेको छ। अहिले पनि त्यही 15-20% रेन्जमा यो कम्पनीबाट रिटर्न पाउन सक्ने सम्भावना हामी देख्छौँ। अनि अन्तिम कम्पनीको रूपमा हामी आज एमएलबिएललाई उठाएका छौँ, जसको आजको प्रतिकृत्ता मूल्य 389 रुपियाँ रहेको छ। मार्केट क्यापिटलाइजेसन्स यस कम्पनीको 15,60,23,37,57.14 रुपियाँ रहेको छ। पेड अफ क्यापिटल 4,01,88,83,228.06 रुपियाँ रहेको छ। 92 हाईमा यो कम्पनी 882 पुगेको अवस्था छ भने लोमा 316 आएको छ। इपिएस यसको 23.73 रुपियाँ छ भने पी रेसियो 16.39 रुपियाँ छ। त्यस्तै गरी यसको रिटर्न अन इक्विटी 15.93% छ। बुक भ्यालु 160.09 रुपियाँ रहेको छ। सेयर संरचनामा यसको पनि 51.49 नै रहेको छ। फाइनेन्सियल रिपोर्टमा प्रवेश गर्दै गर्दा हामी यसलाई पनि प्राथमिकतामा डिस्ट्रिब्युटेबल प्रोफिटलाई राख्छौँ। त्यसको के छ त डिस्ट्रिब्युटेबल प्रोफिट भन्दा यसको वृद्धि भएको छ है, 4.52% वृद्धि छ। यसको भनेको अधिकांश इन्डिकेटरहरू वृद्धि छ। गिरावट भनेको सिआर, एनपिएल र इपिएसमा गिरावट छ, अन्य सम्पूर्ण इन्डिकेटरहरूमा यसको वृद्धि नै छ। अनि यसको रिटर्न हिस्ट्रीमा प्रवेश हामी गर्दै गर्दा के छ त 8, 9, 15, 17, 9, 21 छ भनिसकेपछि यो कम्पनीमा अहिले 20% रेन्जमा। हामीले आज निर्माण गरेको भिडियोहरू मध्ये मुक्तिनाथ विकास ब्याङ्कको 15-20% रेन्ज देखिएको छ र यो सरी मुक्तिनाथको, अनि त्यसपछि यो महालक्ष्मी विकास ब्याङ्कको पनि 20% रेन्जमा लाभांश क्यापासिटी देखिएको छ। र अर्को आज हामीबाट छुटेको, हाम्रो भिडियोमा छुटेको कम्पनी साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। उक्त कम्पनीको पनि 15-20% रिटर्न क्यापासिटी रहेको कम्पनी हो र प्रत्येक वर्ष त्यही रेन्जमा नै लाभांश वितरण गर्दै आइरहेको कम्पनी हो। त्यसलाई पनि तपाईँ हेर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ अध्ययन गरिसकेपछि। भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। अन्य केही जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ, हामी त्यसको आधारमा अवश्य पनि भिडियो निर्माण गर्नेछौँ। भन्दै बिदा भएँ, धन्यवाद मित्रहरू।